थकाली भात त नाम मात्र के तर हाम्रो गुरुङ भात भन्नु पर्ने त मिठो हुन्छ आमा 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 हजुर पिसे दिदी जान जाँदै केही भन्न चाहनुहुन्छ कृतन खै गफ गर न तिमी युट्युबर होइन तिमी म जस्तो युट्युबर बन्ने होइन पछि वाइ वाइ लाइक द्याट यहाँभित्र हो के हो कृतन यो के हो यो ए म त मान्छे रहेछ म त तर्सेको झ्यालबाट भ्यू खिच्नुपर्छ भूत रहेछ रे कता खै कुन हिमाल हो यो गाइज थाहै छैन यार कस्तो डेन्जर देखेको गाइज मेरो स्टाइलिस चप्पल गाइज तपाईँहरू हेर्न सक्नुहुन्छ गाइज मेरो स्टाइलिस चप्पल कन्ट्रोल कन्ट्रोल के रे स्टाइलिस छैन मेरो चप्पल केटीको कलर त कम त फेसनमा चलेको चप्पल हो यो तिमीलाई त फेसनको नामै बारेमा थाहै नरहेछ बाई बाई कोठा
गाइज यो चाहिँ सर्प हो है। यो सर्प होइन त नि, ए आमा कस्तो नबत्या क्या। तिमीलाई त केही थाहा नरहेछ, यस्तो नि टुर गाइड हुन्छ आमा। चिया पिउनु भयो? म त जेठा हो आमा, कान्छा उति हो के अरे, म जेठा। बाबु रिटर्न युट्युबर होइन तिमी, गुड मर्निङ दिदी। गुड मर्निङ, गुड मर्निङ। कस्तो दामी खाले चुल्लो त नि मान्छे यो त, म त यस्तो त देखेँ के अरे रितन। ल ल माइज नमस्ते नेपाल रे। तिम्रो भिडियो छ नि मसँग बजेसँग, बजे मलाई समात्नु भनेको मामा। गुड मर्निङ, गुड मर्निङ। अँ मामा, अन्त अघि उठेर नि यसो भिडियो बनाउँदै हिँडेको। मौसम पनि अघि बिहान त त्यसरी आधी हुरी जस्तो आएको थियो, अहिले त फेरि सफा छ। बाटो त फेरि त्यस्तै भयो होला मामा है। आमा नि गफलाउ तै आमा, आमा आमा हजुर भिसे अब त्यो उसमा त फेरि अब राम्ररी गर्नु, तिम्रो कति ट्यालेन्ट रहेछ भन्ने कुरा त बल्ल ऊ हुन्छ नि त, कति जाने रहेछ बाबु। तिम्रो नाम के हो? त्यहाँ भिडियो गरिराखेको छ, बोल्नु पारे त्यस्तो है। तिम्रो नाम जाने छैन? तिमी कुन स्कुलमा पढ्छौ? अहिले छोरु नानी यो चिन्नु ब्राइङ भयो नि, जिन्दा छैन। गुरुङ भाषामा बगिटा। हाई भान्जी, हाई भान्जी, तिम्रो नाम के हो? बगिटा। अनि यो दादाको नाम के हो? यो चाहिँ को हो? बाजे हो। अनि यो मामा, बक्किटा त एकदम ट्यालेन्ट रहेछ है, सबै थाहा रहेछ। मामा भन्नुहोस् न, मामा ए बहिनीलाई त्यसरी पिट्नुहुन्न नि, माया गर्नुपर्छ बहिनीलाई त।
हामीहरूले आफूभन्दा सानोलाई माया गर्नुपर्छ र आफूभन्दा सानोले ठुलोलाई आदर गर्नुपर्छ। नो नो जसले त्यस्तो गर्दैन त्यो मान्छे एकदम ब्याड हो। यस भन्छ के गर्नु भएछ? हामी त भाइ मामा भान्जे घुम्दै हिँडेको बजेल त कति राम्रो लुगा लाउनु भएछ त। बाजे चिया थुया आई या हङ्गम छले घुमधुरी खाऊ हाँ तक खाऊ या बेलर खाऊ तक तक अहिले आई याम या आई आटी हो र हुन्छ ठिकै छ नि आमा। चाइनिज गावा कालो कालो हुन्छ यो चाहिँ। पाइनएप्पल नाशपति गीता जस्तो तरकारी पनि भन्छ यिनीहरू चाहिँ के हो र मामा? यो यो कफी हो यिनीहरू कफी नै हो। ए थुप्रै रहेछ है मामा कफी त है यतैसम्म टन्नै रोपे रहेछ। ल पोखराको बारिस्टाहरूलाई
ओहो यहाँ नि कफीको बोट त सर्लक्कै सुतेर बस्यो रहेछ ओहो के गर्ने बाटो गाह्रो छ नत्र बोकेर लानुहुन्थ्यो लायो हुन्छ नि अलिकति फेरि अप्ठ्यारो छ फेरि कति ठुलो फर्सी हेर्न अस्ति भर्खर मुभी कार्टुन हेरेको थिएँ त्यस्तै त्यहाँ देखाएको थियो यस्तै है मामा यो जङ्गली फुल के हुन्छ र मामा यसले यसले चाहिँ अब यो दुःख पर्ने के ऊ गर्दाखेरि त दुःख सबै फालिदिँदो रहेछ क्या मारिदिँदो रहेछ यो यसो हेर्दाखेरि त अब पुरानो छ यो सबै घाँसको रुख बाख्राले खाने है यो कानीको अब यो सबै उहरू छ हजुर बाहिरबाट हेर्दाखेरि न भित्र आयो भने फेरि त्यो रोपेको उहरू एउटा फेरि ठुलो ठुल्ठुलै छ अलिक च्याटो गरेको हो यो फेरि के भन्छ टिमुर सिल टिमुर भन्छ नि त ए टिमुर पनि भन्छ है टिमुर यो बोके टिमुर के भन्दै हुन्छ उतातिर यो फेरि अब के हुन त के हो मैले पनि आज यो भएन कोही ओखरको रुख त यही हो फेरि ए ओखरको रुख कुन होला ओखरको रुख यही हो ए बोटमै हो कि जरामा फल्ने मामा ओखर यो त रुख बोटैमा हो ए ओहो यहाँ त जे भन्यो त्यही रहेछ सबै कुरा हो यो तलतिर सबै हो के अरे मैले अब यो सब्जी रोप्छु नि अस्ति आफूले खाने हो ए त्यो उहरू छैन भने के के भन्छ अदुवाहरू त लच्चन्नै छ फेरि अदुवा चन्नै छ सबै कुरा चाहिँ फेरि रुद्राक्ष फेरि रुद्राक्ष त ऊ त्यो लामो अल्को छ नि ऊ त छेउको साइडको ऊ त्यो त्यो अब फल्ला नि माल त यो अब काडो हो फेरि यो जङ्गल जुकै हुन्छ होला आमा भाइमा यहाँ त जुकै आउँछ होला है यो मामा चाइनिज कटुस अलिअलि टिपेर त लगेको मैले अस्ति नै अब अलिअलि छ होला यिनीहरूले यस्तो पाकेर ए यति मोटो हुन्छ मामा चाइनिज कटुस यो माथि हेर्नुहोस् त यसलाई खाने हो मामा यो यसलाई फुटाएर बल्ल यो भित्र गुदी खाने हो कि छैन त ऊ गरेर यो टिम्नु छ कति चाटो चल्नु खानु छ कफी चाहिँ मजाले रहेछ कफी छ हामीलाई खानु जति हुन्छ यो अस्ति नै फालेको अहिले त चियापत्ती हो नि त फेरि ए यो हो चियापत्तीमा हो चियापत्तीको उयोहरू पनि खोइ त्यो फुल्ने फेरि अलि राम्रो कटिङ नगरेपछि कसरी हेर मामा यो चाहिँ चियापत्ती बन्ने यो बिहाको हो यो यो यसको चाहिँ उहरू काट्ने हो क्या यो पातहरू ए पातले नै हो पात सुकाउनु पर्छ नि
दुई तिनवटा पात लानु पर्यो यति ठुलो रहेछ मामा है यहाँ त जङ्गल ए अझै उतै हो छ मामा मामा यो उस किनालु पनि कस्तो अर्कै छ त यो अनि कोही यो कोही खाने के के भन्छ नाम पनि मैले त मास नै भनेर ऊ गरेको धेरै जियालु भनेको थिएँ नि यो मासहरू कुरो कसैको मैले बनाएर अनि त्यहाँ चुवाहरू नर्सरी जस्तो अहिले फेरि अलि पुरानो छान्दै छ ऊ गरेर त्यहाँतिर पालेर राखेको यहाँबाट हो चाहे रुवाहरू अब बासाहरू हेर्नु टनेल बनाउँदा यहीँबाट यो प्रयोग गरिन्छ सजिलो हुन्छ यो फेरि अनारको हो तिर्नु पऱ्यो अलिकति अस्ति छानिदिनु यो पनि फल छ होइन मामा यो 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 पनि खान्छ कामिरोडो हो यसको फल पनि के हो कालो कालो पोथी हुन्छ होइन रुद्राक्ष भन्ने ए यही हो ए फल्यो भने त राम्रो हुन्छ केराको जाइफलको रुखहरू यो त्यो म अलिक ठुलो हुन्छ नि के भन्छ त्यसलाई यतातिर जामी जस्तो अलिक भोगटे के भोगटे कुन हो मामा जाइफल भन्ने जाइफल यो तलतिर अलिक बढे छैन रोपेको त्यहाँ छ सानो जाइफलको बासना नबोले नि हाँसिराखन भन्छ एकदम बास्ना आउँछ र मामा त्यसको बास्नु त आउँछ नि त त्यसै यो अबकाडो त्यो पनि हो त त्यो चाइनिज कटुसको यसकोमा पनि रहेछ त्यहाँ माथि यसको फेरि फलमा काँडा नहुँदो रहेछ पातमा काँडा हुँदो रहेछ त्यो भित्र त सेम त्यस्तै हो बा मामा नेपाली कटुस जस्तै हो नरिवल जस्तो पो लाग्छ ए नरिवल जस्तो हुन्छ ए मलाई बल्ल याद आयो त्यो कार्टुनको फिल्महरूमा यत्रो ठुल्ठुलो कटुस न्याउरी मुसा लिएर हिँडेको देखाउँछ कि फर्स्ट त बेसरी फले रहेछ यहाँ पनि कति ठुलो भएर काटेर राख लानु पर्ला नि बरु म त आँखै देखेको त्यो नि ठुलै रहेछ तल गरम छ पनि भए तर छ कि छैन यतातिर भयो त्योतिर पनि एउटा रुख छ फार्सीको तर फाले है फाले त्यो मान्छेले टेकेर भएपछि त अलि नफलिने रहेछ यसलाई चाहिँ के भन्छ मामा यो के भन्छ यो मैले पनि त अब खासै पहिला पहिला त हाम्रो गाउँतिर खायो जस्तो लाग्छ गिठा हो क्या यो त खासै गिठा डाँडो यो उनीहरू त के हुन्छ मामा दबाई हो कि के हुन्छ यो तरकारी पनि खान्छ भन्थ्यो कि यो चाहिँ फेरि यो सबै उसमा यो के भन्छ लप्सी के ए यो लप्सी हो
यस्तो हुँदो रहेछ लप्सीको चाहिँ। एकैछिनमा सकिन्छ होला भनेको त बारी घुम्न त एक घन्टै लाग्दो रहेछ। ए ल्याएर सारेको मामाले ब्ल्याकबेरी यो हो मामा ब्ल्याकबेरी कालो है त्यो कालो हुन्छ यो त पाकेपछि त कलर त यो फेरि एउटा यी हाम्रो थानिया घाँस पनि खान्छ यी जुगो पनि आएको हेर यी जुगो त्यस्तो भएको मेरो कति छ मको भन्छ हाम्रोतिर हामीले पनि मकै भन्छ यहाँ गुरुङमा यहाँतिर मैले एउटा दुइटा जसले अलिअलि दुई चारवटा जमे जहिले भन्ने लगाएर आमालाई दिन्छ कि उसले पनि मन पराउँछ मेरो मात्रै खानु बुढी आमालाई मनपर्छ पुरानो मान्छेहरू यस्तो त बेसी सर्प खान आउँथ्यो नि पहिला फेरि खाने मान्छे नि त्यति छैन है अर्को चोरी आउनु त जेब्रे झोला बोकेर आउनुपर्ने रहेछ मामाको यो फेरि के हो मामा गाजा ए एउटा डबल हुन्छ मैले कस्तो मजाले फले रहेछ त फर्सीमा यो त राजा सिस्नु हो के भन्छ अरे मामा यसलाई यो त दबाई हुन्छ रहेछ त भन्नेलाहरूमा यसकै कपडा जुत्ता बनाएर बेच्न ल्याउँछ त्यो चाहिँ भन्छ यसको चाहिँ उ गरेर रेसा निकालेर एकदम मजबुत हुन्छ नि अहिले प्याटर्न छोडो भन्ने कुरो यहाँ चाइनिज के अरे मान के अरे फ्रान्सको यो के अरे नाम फेसन पेसन फ्रुट जिन्दगीमा नौलो अनुभव गर्न पाइयो नौलो होस् भनेर पनि बढी आफ्नो फेरि भनौँ न दिदी मान्छेहरू त्यो गोराहरू आएको यही कारणले हो नि त विदेशबाट राख्नु हेर्न आउने कोही एग्रिकल्चरमा अब उसमा उयो भन्छ अब यसै बोट बिरो हो हजुर अब त्यो अलिकति भनौँ न अब यो झारपात नियन्त्रण गर्ने पर्माकल्चरको केही सिद्धान्तहरू भनौँ न अब ऊ नहाल्ने के साथीहरू प्रयोग नगर्ने एकदम अर्ग्यानिक ए एकदम अर्ग्यानिक थकाली भात थकाली भात त नाम मात्र के तर हाम्रो यहाँ गुरुङ भात भन्नुपर्ने एकदम मिठो हुन्छ प्यारी समझ गई
त्यसै थकालीहरूको चलन मतलब मिठो भात भनेपछि थकाली भन्ने चलन निस्केर माम है थकालीहरूको भात त फेरि अलिकति पहिला पहिला त चाहिँ यो होटलहरू सानो भट्टीहरू भन्थ्यो अब त्यो यही थकालीहरूले सुरु गर्यो थकालीबाट सुरुवात भएको भएर माम थकाली भात तिनीहरू त पहिला त फेरि बिजनेसमा त होटल त तिनीहरूले अगाडि गरे हुन्छ काठमाडौँतिर त अझै यस्तो छ क्या अहिले त मामा भित्र मान्छे अर्कै तर बाहिर थकाली भात लेखेको छ भने पकाउने मान्छेदेखि लिएर व्यापार गर्ने मान्छे अब नेवार छेत्रीको कोही हुन्छ त्यो त अब हुन्न अब एउटा एडभर्टाइज जस्तो भयो यो बहिनीको कपाल कति राम्रो हो बहिनीको कपाल कति राम्रो हो म त बुवाजीलाई भनिदिन्छु तिम्रो नाम के हो भन न मसँग बोल न अब हा भान्जी ओहो बक्किटाले त मादल बोकेर हिँडेछ त बजाऊ ल बजी हाम्रो आशीर्वाद दिनुहोस् हामी तपाईँ आशीर्वाद भए पुग्छ ए हे रह नै जडपी एसी होइन मोले मोले दु मुर्ब सार सार दु गर्न त सर सरे दु ल आमा आशा पुरे भन आमा आशा पुरे दु खै आशा पुरे दु आशा पुरे दु ब मले पुराउँछ चन्द्रमा दाइन हो है त्यतै गइनि ए बाजु कोमिनीहरू पैसा तिमी दिन्छ पैसा परे अब नाचेहरूले कमाइदिन्छ आमासित के होइन सोध्यो आशिको आयो भन है आमासित बाबासित पर्दैन बाबालाई खाएन रसी खान्छ नि बाबुले आमाको होटेल हो यो बाउ बाजे ल जान्छ है बाहिर ल्याएको अर्को ठाउँमा चलाउँदै थियो अब बेलाउँदै मलाई भोमा बेलाउँदै भोमु त्यही ल यहाँ बजे यहाँ बाजे खुसी बाई बामा दिदी जानु जाँदा केही भन्न चाहनुहुन्छ गए दिदीहरू बाई बाई पानी झरे है नि त थोपा थोपा मजाले
बेल्ट सेल लगाएर आएछ त भिडियोमा आउँछ है। ल हुन्छ ल के रे मामा हामी लाग्यो है ल मामा जान्छ है ल माइजो ए हुन्छ हस् मामा ल माइजू मलाई पनि आशीर्वाद अन्तिम शब्द केही भन्न चाहनुहुन्छ माइजू शुभयात्रा आउँदै गर्नु के मामा धोकरे मामा अन्तिम शब्द शुभयात्रा केही भन शुभयात्रा मैले चिया खानुछु ल ए भयो भयो मामा भयो बाई बाई ल आमा यही हो ल दाई जान्छ है कृतन बाई बाई ल बाई बाई गर्दै ल यताबाट जाने हो गिटारलाई पर्छ जस्तो त लाग्दैन घुमेर आउनु परेन क्या आउँदाखेरि यो यम सर धरम दुरुम भयो झन् बेबी बा के छ कस्तो दसैँ।